पानी परिरहेको छ, भेल बगिरहेको छ, तर स्काउटको यो गाडी निरन्तर गुडिरहेको छ। बाटोमा अवरोध आयो त के भयो? सुरक्षाकर्मी र स्थानीय सर्वसाधारणसँग काँधमा काँध मिलाएर अवरोध पन्छाउन अघि सर्छन् स्काउट। जब बाटो खुल्छ यात्रा अघि बढ्छ, किनकि पवित्र गन्तव्य अझै केही टाढा छ। बाढी आयो, घाँस बाँस कपास सबै डुबायो। बिचल्लीमा परेका दाजुभाइका लागि राहतको पोका बोकेर आएका छन् स्काउट। दुःखको घडीमा साथ दिन स्काउट आएका छन् भनेर जम्मा भएका छन् गाउँका सारा बाढी पीडित। नाङ्गा शरीर, भोका पेट र अबोध अनुहार सबैलाई सान्त्वना बाँड्ने यो शिक्षा स्काउटले नै दिएको हो। दैवीय प्रकोपहरूमा सहयोग गर्छौँ, हामी स्काउटहरूले सहयोग गर्ने हो। त्यसैले यो चाहिँ एउटा शान्तिकै दूत हो, र दुःख पाएकाहरूलाई हामीले उपकार गर्ने हो। हाम्रो एउटा प्रतिज्ञा छ, जुन हामी स्काउट नियम पालन गर्छौँ भन्ने छ। त्यस कारणले कसरी चाहिँ सहयोग गर्न सकिन्छ त दुःखीहरूलाई भन्ने त्यो गर्ने। महिलाहरूलाई उत्थान गर्नको लागि धेरै दुःख भयो, धेरै दुःख भयो, तर अहिले स्वर्ग स्वरूप छ। हामी चाहिँ स्काउट ड्रेस लगाएर यस्तो डोरीको माध्यमबाट मान्छेलाई कसरी त्यो जोखिममा परेको मान्छेलाई रेस्क्यु गर्ने, उद्धार गर्ने भनेर उद्धार गर्नको लागि कस्तो किसिमको सिप, कस्तो किसिमको क्षमता जाँगर, कस्तो किसिमको तत्परता चाहिन्छ भन्ने बारेमा तयारी गर्दा असाध्यै उत्साहका साथ हामी सहभागी भएका थियौँ। कोही मान्छे दुर्घटनामा परेको जस्तो एउटा चाहिँ एउटा जस्तो एउटा अभ्यास परेको अवस्था, कुनै साथी आफ्नै साथीलाई दुर्घटना परेको अभिनय गर्न लगाएर हामी चाहिँ उद्धार गर्थ्यौँ। त्यसले चाहिँ एउटा सामाजिक भावना अनि एउटा असल विचार, सकारात्मक सोच, अरूलाई सहयोग गर्ने सहयोगी भावना, सद्विचार, सामाजिक सद्भाव, यस्ता कुराहरूको गुणहरूको विकास गर्नलाई चाहिँ सघाउ पुर्याएको। प्राकृतिक प्रकोपले उजाड बनाएको एउटा गाउँलाई खाना र नानाले मात्र पुग्दैन, छाना पनि चाहिन्छ भनेर स्काउटका सहयोगी हातहरू अघि सरेका छन्। प्राकृतिक विपत्ति त कहिले काहीँ आउने हो, तर मानव जातिलाई समस्या निरन्तर आउँछ। आपतमा परेका कसैका लागि पसिना बगाउन तयार स्काउटका पाखुरा, बिरामी परेका कसैको ज्यान बचाउन रगत दान गर्न पनि उत्तिकै तत्पर हुन्छन्। सहयोग गर्न पाएकोमा यसरी प्रसन्न छन् स्काउट अनुहार। सहयोगका लागि प्रेरणा र साहस जुटाउन स्काउट निरन्तर रूपमा शारीरिक तथा मानसिक अभ्यासमा हुन्छन्। उकाली र ओह्रालीमा
वन जंगल र हरियालीमा खोला नाला र झरनामा रमाउँदै जीवन र प्रकृतिको ज्ञान सिक्नुको मजा छुट्टै हुन्छ। म अहिले 87 वर्षको भएको छु, अझ पनि स्काउटिङको तालिमहरू स्काउटिङको क्रियाकलापले गर्दाखेरि म तन्दुरुस्त नै छु, अहिले पनि जे पनि काम गर्न सक्छु जस्तो मलाई लाग्छ। यसकारण स्काउटिङ साह्रै उपयोगी कुरा हो। स्काउटिङ एउटा मानविक सुयोग्य नागरिक बनाउने, फुर्तिलो बनाउने, देशभक्त बनाउने, परोपकारी बन्ने नै हुन्छ। यसकारण सारा संसारमा सबभन्दा ठुलो धर्म नै परोपकारी भन्छ। स्काउटको पनि आफू योग्य भएर, बिना योग्य पनि आफू हरेक कुरामा योग्य भएर त्यो अनुसारको आवश्यक परेको कुरामा सहयोग गर्न सक्ने, त्यसै कारण सर्भिस नै यसको परोपकार नै यसको मुख्य कुरा हो। आफ्नै हातले जुटाएको स्रोत र साधनमा अभ्यास गर्न पाएपछि स्वावलम्बी बन्न अवश्य सजिलो हुन्छ। स्वावलम्बी व्यक्ति साहसी पनि हुन्छ। मैले स्काउटिङमा 10-11 वर्षको उमेरदेखि है र म जाहिर खाने बेलासम्म लगातार स्काउटिङमा जुन बसेँ त्यसले गर्दा मैले गलत बाटो हेर्न जाने अवस्था आइपरेन। स्काउटिङमा जाँदाखेरि पहिले आफू सानो हुँदा आफूभन्दा ठुलाको एउटा समक्षकतामा र आफू ठुलो भएपछि आफ्नो समक्षकतामा सानोलाई भन्दाखेरि 14-15 वर्ष उमेर मैले आफूभन्दा सानोलाई समक्षकता दिन थालिसकेको थिएँ। र स्काउटिङमा सबभन्दा ठुलो कुरा छ नि तिमी आफ्नो लागि भन्दा तिमी अर्काको लागि हो, तिमी टिम मिलेर गर्नुपर्छ भन्ने र तिमीले सही कार्य गर्नुपर्छ भन्ने एउटा जुन एउटा लेसन छ नि त्यो लेसनले नै म यहाँ छु। स्काउटका हातले बनाएका यी पुल रमाइलो गर्ने साधन मात्र होइनन्, विपद परेको बेला उद्धारमा खट्ने ज्ञान र हौसलाको स्रोत पनि हुन्। बेसीको खोला तर्दा होस् अथवा हिमालको चुचुरा छुँदा स्काउटको मुहार सधैँ प्रसन्न हुन्छ। म पनि स्काउटमा सहभागी भएकाले आफैमा निकै गर्व लागेको छ मलाई। आफ्नो सुरुवातमा चाहिँ म स्काउटमा सहभागी थिइनँ, तर आफ्ना साथीहरूले चाहिँ विभिन्न ज्याम्बोरी अनि एडभेन्चर ट्रायल, क्याम्पिङ, हाइकिङहरूमा भाग लिएर एउटा आफैमा साहसी बन्न सिकेको देखेपछि म पनि त्यसैतिर प्रभावित भएँ र त्यसैतिर प्रोत्साहित भएपछि मैले पनि स्काउटमा भाग लिएको केही वर्ष भयो। र यसले मलाई साहसी मात्रै होइन, तत्पर मात्रै होइन, तर जस्तो सुकै परिस्थितिमा पनि निडरताका साथ त्यो समस्याको समाधान गरेर अघि बढ्न सिकाएको छ र त्यसैमा नै म ठुलो गर्व गर्दछु। स्काउट सृजनशील पनि हुन्छ जसले सधैँ नयाँ नयाँ काममा दिमाग लगाउँछ। कार्यक्रम उद्घाटन गर्ने यो अनौठो शैली स्काउटकै सृजना हो।
यी कार्यक्रम देख्दा लाग्छ सांस्कृतिक कला स्काउटको विशिष्ट क्षमता हो अनि सामाजिक चेतना स्काउटको प्रमुख जिम्मेवारी हो। स्काउट सांस्कृतिक कार्यक्रममा सिपालु र सामाजिक अभियानमा सचेत मात्र होइन प्रकृतिप्रति दयालु पनि हुन्छन्। यी कलिला बिरुवा बोकेका कलिला हात जति सुन्दर छन् स्वच्छ वातावरण र सुरक्षित भविष्य बनाउने उनीहरूको उद्देश्य पनि त्यत्तिकै सुन्दर छ। स्वच्छ वातावरण र सुन्दर भविष्यका लागि स्काउट यसरी नै अघि बढ्छन् मन वचन र कर्मले। Once a scout, always a scout. स्काउटमा प्राप्त गरेका शिक्षाहरू प्रेरणाहरू म कहिल्यै पनि बिर्सन सक्दिनँ र स्काउटमा मैले सिकेका एउटा प्रमुख कुरा भनेको प्रकृति वातावरण सबैसित सन्तुलन र सम्मानमा बाँच्न सक्ने पनि हो। जस्तो मैले स्काउटमा रुख बिरुवा रोप्न सिकेँ, जनावरलाई माया गर्न सिकेँ र प्रकृतिको संरक्षण गर्न सिकेँ र प्रकृतिलाई संरक्षण गराउन जनावरलाई माया गर्न अरूलाई पनि सिकाएँ। स्काउटकै लेसनले गर्दाखेरि मैले देशभरि धेरै ठाउँमा बाक्लो बाक्लो जङ्गलहरू रोप्न लगाएको छु र मेरा विद्यार्थीहरूले देशभरि ठाउँ ठाउँमा नाङ्गा फुस्ला डाँडाहरूलाई हरिया डाँडामा परिणत गरेको छ। स्काउट जीवन उपयोगी शिक्षा हो, त्यसैले स्काउट कहिले चियाबारीमा चिया टिप्दै गरेका भेटिन्छन्, कहिले जुत्तामा पोलिस लगाउँदै गरेका देखिन्छन्। यो कुनै रमाइलो खेल मात्र होइन, आत्मविश्वास बढाउने प्रतिस्पर्धा पनि हो। प्रतिस्पर्धा किताबी शिक्षामा मात्र होइन, व्यवहारिक ज्ञानमा पनि उत्तिकै आवश्यक छ। त्यसैले स्काउट सफा र मिठो खाना पकाउने प्रतिस्पर्धामा पनि अघि सर्छन्। रमाइलो गरेर सिक्ने, सिकेको कुरा जीवनमा लागू गर्ने स्काउटको मार्गदर्शन हो। गत 4 वर्षदेखि नेपाल स्काउटको सदस्यका रूपमा रहे लगत्तै मैले विभिन्न मौका तथा अवसरहरू प्राप्त गरिरहेको छु। स्काउटमा भएपछि हामीले विभिन्न जेम्बोरी क्याम्पोरी तथा क्याम्पहरूमा सहभागी भएपछि विभिन्न मानिसहरूसँग घोलमेलले हामीलाई उनीहरूको परम्परा तथा संस्कृतिसँग अवगत गराउँछ। साथै त्यहाँको वातावरण र जीवजन्तुसँग घोलमेलले हामीलाई प्रकृतितर्फ मोहित तथा आकर्षित गराउँछ। साथै साथीहरूसँग बिताएको त्यस समयबाट हामीले उनीहरू प्रति आफ्नो मित्रता तथा बन्धुत्व अझ विकास गर्न सक्छौँ। यसका साथै विभिन्न देश विदेशका मानिसहरूसँगको भेटले हाम्रो संस्कृति तथा बौद्धिक विकासको क्षितिजलाई अझ बढाउँछ। मिलेर खाने, मिलेर बस्ने र मिलेर हाँस्ने अनि दुःख परेकालाई सहयोग गर्दै सद्भाव पनि साट्ने धन्य हो जीवन। सकारात्मक बनाउने स्काउट शिक्षा। त्यसैले त सन् 1907 बेलायतमा सुरु भएको स्काउट अभियान 100 वर्षको दौरानमा विश्वका 216 देशमा पुगेको छ। विश्वमा 4 करोड स्काउट छन्। Hello, you boy in the corner there. You ought to be a Boy Scout. You're a fine-looking fella, and I know you'd make a jolly good backwoodsman by the look of you. You're ugly enough anyway. And you girl there, no, I don't mean you. I mean the pretty one behind you. You ought to be a girl guide, you know. Oh, you are one. Oh, I beg your pardon. That's quite right. Now go on and tell all your pals to come and be girl guides like you. I'm very glad to see you there. Thank you all. Good luck to you, and I wish we may meet again.
थैंक यू सर बेडेन पावेलले पवित्र उद्देश्यले बेलायतबाट सुरु गरेको स्काउट अभियान आज नेपाली समाजमा पनि उपयोगी बनेको छ नेपालमा विक्रम सम्बत 2009 मा आएको हो स्काउट अहिले 54,000 सदस्य भएका छन् आफ्नो काम गर्दाखेरि पालिका अनुसार समय निर्धारित गरेर काम गर्नुपर्छ भने एउटा त्यसको बानी बसाल्ने त्यो बानी चाहिँ मैले यसै स्काउटबाट मैले पाएको हुँ त छिटो छरितोपन हो समयमा काम गर्ने आफूप्रति आफै उत्तरदायित्व हुने र सधैँ सक्रिय भए जस्तो रहने यो पन चाहिँ मैले स्काउटबाट पाएको हुँ खालि पढाइ मात्रै गरेको भए जाँचको बेलामा राति पर्ने आएपछि पढ्दै नपर्ने यस्तो काम गर्थ्यो तर स्काउटले चाहिँ के शिक्षा दियो भनेदेखि त्यो तालिमले ठिक समय मिलाएर पढ ठिक समयको मिलाएर छुट अर्थात् कुन काम कुन समयमा गर्नुपर्ने हो त्यो समयको निर्धारित गर भन्ने यो समयको बोध यो मैले पाएँ समग्रमा स्काउट एउटा सामाजिक अभियान हो जसले बाल बालिका तथा युवालाई अनुशासित बन्न सिकाउँछ नैतिकवान बन्न प्रेरित गर्छ र स्वावलम्बी बन्ने बाटो देखाउँछ अनौपचारिक शिक्षाको माध्यमबाट हाम्रा युवा युवतीहरूलाई विभिन्न किसिमका क्रियाकलापमा समावेश गरेर उनीहरूको चरित्र निर्माण गर्ने क्रियाकलाप गर्ने हो अहिले हामीले बुझेको के छ भने कति मान्छेले बुझ्या स्काउट्सहरू चाहिँ मठ मन्दिरमा जान्छन् त्यहाँ मात्र सेवा गर्छन् भने त्यहीँ देखिन्छ सर्वसाधारण देख्ने कुरा त्यो हो त्यसको आन्तरिक कथा चाहिँ बेग्लै छ उनीहरूको चरित्र निर्माण गर्ने हाम्रो मूल उद्देश्य हो त्यसमा मठ मन्दिरमा पठाउँछौँ किनभने उनीहरूले चाहिँ आफू बसेको समाजमा आफ्नो दायित्व के हो भन्ने कुरो बुझ्नुपर्छ मैले समाजले के गरिदिनुपर्छ भन्ने बुझ्नुपर्छ त्यो कुराको ज्ञान दिनलाई हामीले त्यहाँ मठ मन्दिरमा पठाउँछौँ त्यसै गरी हामीले यो ककनी जस्तो ट्रेनिङ सेन्टरमा ल्याउँछौँ यहाँ ल्याएर उनीहरूलाई के दिन्छौँ भन्दाखेरि त्यो साहसिक क्रियाकलापहरू दिन्छौँ यहाँ आएर उनीहरूले चाहिँ नौला कुराहरू सिक्छन् पहाड चढ्ने कुरा सिक्छन् रुख रोप्ने कुराहरू सिक्छन् भाइचारा गर्ने सिक्छन् अनि वातावरणलाई कसरी संरक्षण गर्ने कुराहरू सिक्छन् अहिलेको युवाहरूले के गर्नुपर्छ भन्दाखेरि उड्ने हावामा उड्ने अथवा हवाइजहाज चलाउने त्यो पनि सकेनन् भने उनीहरू चाहिँ दौड्नु पऱ्यो दौड्नु पनि सकेन भए हिँड्न त पऱ्यो नि जिन्दगीको आफ्नो उद्देश्य प्राप्त गर्नको लागि हिँड्न त पऱ्यो नि यही कुराहरूलाई मध्यनजर राखेर स्काउटको शिक्षा हाम्रो केन्द्रित हुन्छ त्यस कारणले जसले यो आजको यो हाम्रो कार्यक्रम हेरिरहनु भएको छ ती दर्शकहरूलाई अभिभावकहरूलाई भाइ बहिनीहरूलाई म के भन्छु भने आउनुहोस् स्काउटिङ जोइन गर्नुहोस् र आफ्नो जीवनमा एउटा नौलो अनुभूति लिनुहोस् भन्छु भाइ बहिनीहरूलाई स्काउट्स हुने उमेरका बच्चाहरूलाई भने अभिभावकहरूलाई म के भन्न चाहन्छु भने तपाईँको बच्चाहरूलाई स्काउटिङमा प्रवेश गराउनुहोस् यसले त्यो बच्चालाई जिन्दगीको दोस्रो डाइमेन्सनमा लान्छ र तिनीहरूको चाहिँ ओभरअल डेभलपमेन्टको लागि ठुलो योगदान छ स्काउटिङले त्यस कारणले स्काउटिङ शिक्षालाई हामी सबैको सपोर्ट चाहिन्छ तपाईँहरू सबैको सपोर्ट भयो भने हामीले पनि ती बालबालिकाहरूलाई एउटा सही नागरिकको रूपमा सही एउटा व्यक्तिको रूपमा हामीले चाहिँ उसलाई तयार पार्न सक्छौँ स्काउट कोमल दिलको सहयोगी मात्र होइन अदम्य साहस भएको बहादुर सिपाही पनि हो जो सधैँ लिएर अघि बढ्छ मनमा साहस वचनमा विनम्रता र कर्ममा अनुशासन